विवादै नागरिकताको अदालतले बोल्या नागरिकताको विषय हो। अब नागरिकता लिइसके पछाडि बरु चाहिँ सिधै चाहिँ जिल्ला के भन्छ निर्वाचन कार्यालयमा गएर उहाँको जुन चाहिँ सभापति पद खारेज भएको थियो त्यो सभापति पद अब नागरिकता पुनर्प्राप्ति गरिसके पछाडि नेपाली नागरिक हुनुभयो अब त होइन अदालतले भने बमोजिम त गर्नु पर्यो। अनि फेरि सभापति पदका लागि पनि आजै त्यहाँ गएर चाहिँ पेस गरेर पुनः सभापति पद जगाउने भन्ने सम्मको कुरा भइरहेको छ। पहिले अब नागरिकता त अब लिन मिल्ने रहेछ खास के कारणले अब पहिलेको कुरा हेर्नुहोस् उहिलेको कुरा खुइले भन्ने छ नि नेपाली होइन अब ती सबै कुरा हेर्नुहोस् अब अदालतले गर्ने फैसलाहरू पनि कतिपय त्रुटिपूर्ण पनि हुन सक्छन् होला तिनै कुरा थिए होला होइन कार्यविधि थिएन होला के थियो होला लिनु पर्थ्यो होला पर्दैन थियो होला त्यो च्याप्टर सक्यो किन उहाँले पुनर्प्राप्ति गरिसक्नुभयो। अदालतभन्दा ठुलो चाहिँ कानुनको व्याख्या गर्ने अर्को निकाय छैन अदालतले व्याख्या गरिसकेपछि त्यसलाई मानेर नागरिकता लिने क्रम सुरु भइगयो। अब यस पछाडि आजै चाहिँ निर्वाचन आयोगमा गएर चाहिँ यो नागरिकता सहित फेरि चाहिँ केन्द्रीय कमिटीको बैठकले उहाँलाई नि सभापति चाहिँ निर्वाचित गरेर चाहिँ पठाउने र त्यसको अभिलेखीकरण गर्ने भन्ने कुरा भइसक्यो। गृह मन्त्रालय चाहिँ फर्किने त्यसको सम्बन्ध त्यो विषय चाहिँ अब त्यस पछाडि पार्टीले चाहिँ आधिकारिक रूपमा निर्णय गरिसके पछाडि हुने कुरा हो अहिले त्यो विषयमा कुनै निर्णय भएको छैन। पार्टीको सभापति पदलाई नै पुनर्वाली गर्नका लागि हतार हो यो के हो होइन पार्टीको पद पुनर्वालीका लागि हतार भन्दा पनि अदालतको फैसलालाई अक्षरशः कार्यान्वयन चाहिँ कार्यान्वयन गर्नु र मान्नु हरेक नागरिकको दायित्व हो। त्यसमा पनि सभापतिज्यू रवि लामिछानेज्यूले त त्यसलाई अदालतले गर्ने फैसलालाई त मान्न मान्छु हिजै भन्नुभएकै थियो नि हिजो भएको हिजै उहाँ आउनुहुन्थ्यो हिजो बिदा परेकाले आज उहाँ आउनु उपनिर्वाचनमा भाग लिन पाउने स्पष्ट कानुनी व्यवस्था छ लिने नलिने भन्ने सन्दर्भमा त भोलि पार्टीले निर्णय गर्ने कुरा हो होइन तर उहाँले भाग लिन पाउने चाहिँ संवैधानिक कानुनी व्यवस्था हो त्यो रोकिँदैन। कुन पद बहाली भन्ने कुरा कुन कुन पद भन्नुभएको गृह मन्त्रालयको कुरा भनेको पछि कुरा हुन् अब अनुसन्धानले केही फरक पार्दैन यो फौजदारी सम्बन्धी अनुसन्धान अहिले पनि फौजदारी विषय के अपराध भएको छ र भन्नाले यो नक्कली भन्नाले यो पुरानो नागरिकता प्रयोग गरेर पासपोर्ट लिएको भन्ने छ कृत्यको परिभाषामा कस्तो चिज पर्छ भन्दा कुनै पनि चिजको नक्कली सही छाप गर्नु पर्यो नक्कली कागज प्रयोग गर्नु पर्यो नक्कली छाप बनाउनु पर्यो नक्कली हस्ताक्षर गर्नु पर्यो त्यो कार्य गरेर त पासपोर्ट लिएको छैन। त्यसो भएकाले यो कृत्यको परिभाषाभित्रको विषय होइन अर्थात् फौजदारी विषय होइन यो जबरजस्त निकालिएको फौजदारी कुरा हो यो विषय छैन हेर्नुहोस् र झुटा विवरण पनि होइन हेर्नुहोस् विवरण त जे हो सही बुझाएको हो नि होला पुनर्प्राप्ति गर्नुपर्ने रहेछ होला अर्का कुरा भए अदालतले हिजो बोलिदियो तर हिजो बुझाएको पासपोर्ट लिँदा बुझाएको विवरण झुटो त होइन नि नाम त्यही हो थर त्यही हो घर त्यही हो उमेर त्यही हो योग्यता त्यही हो सबै कुरा त्यही हो नि आज आउने नागरिकतामा अर्को विषय उल्लेख भएको भए झुटा बुझाइएछ भन्ने कुरा हो बेहोरा पनि सध्ये छ झुटो छैन र कृत्य पनि कुनै कागज नगरेको हुँदा त्यो फौजदारी दायित्वको विषय हुँदैन त्यो चाहिँ तपाईँको फौजदारी अनुसन्धान हुँदैन त्यसो होइन अनुसन्धानको कुरा छुट्टै कुरा हो अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नका लागि रोकिएकै छैन नि तर यो विषय चाहिँ कानुन त तपाईँको फौजदारी विषय नभइकन चाहिँ सबै विषयहरू फौजदारी हुँदैनन् कोही देवानी हुन्छन् कोही रिट क्षेत्रका हुन्छन् होला त्यसको वैधानिकताको छुट्टै कुरो होला तर त्यसलाई हामीहरूको चाहिँ राजधानी सम्बन्धी ऐनले चाहिँ फौजदारी क्रिया हो अपराध क्रिया हो भनेर घोषणा गरेका छैन कि नागरिकता के जालसाज भयो जालसाज भनेको कुरा फेरि प्रहरीबाट अनुसन्धान हुने विषय होइन होइन जालसाज भनेको दुनियाँवादी देवानी भएर चल्ने विषयको मुद्दा हुन्छ त्यसैले यहाँ जालसाजी भन्ने शब्द चाहिँ तपाईँले पहिले निकाल्नुभयो अन्त सुनेको छैन मैले।